ओली सरकारले संवैधानिक परिषदको जुन अध्यादेश ल्याएको छ यो संविधानको भावना र मर्म विपरीत छ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। त्यहाँले यो संविधानको व्यवस्था भावना र मर्म विपरीत ल्याएको अध्यादेश तत्कालै सरकारले फिर्ता लियोस् र संविधानको व्यवस्थामाथि कुनै खेलवाड नगरोस् र यो सरकारको संविधान विपरीत सर्वसत्तावाद र निरङ्कुशताको यात्रालाई अगाडि बढाउने ढङ्गले ल्याएको छ। यो स्वीकारयोग्य छैन, यो फिर्ता लिनुपर्दछ भन्ने हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलको कार्य समितिले निर्णय गरेको छ। त्यसै लामो समयदेखि संसदको अधिवेशन चाहिँ सरकारले चाहिँ आह्वान गरेका छैन र गत वर्षे अधिवेशन पनि हठात अन्त गरेको थियो अस्वाभाविक रूपमा र अविलम्ब जनताका समस्याहरूलाई छलफल गर्नका लागि र नेपाली जनतालाई एउटा भरोसा र विश्वास दिलाउनको लागि पनि र सरकारले आफ्ना कतिपय कमी कमजोरीहरूलाई परिमार्जन र करेक्सन गर्दै जनतालाई एउटा जीवन रक्षाका लागि सरकारको प्रतिबद्धता र क्रियाशीलता आवश्यक छ र आम नेपाली नागरिकले भोगिरहेको जुन पीडा छ त्यसलाई सम्बोधन गर्न सरकार चाहिँ नि गम्भीर बनाऊ र त्यसका लागि यो सदनको अधिवेशनले सरकारलाई दिग्दर्शन पनि दिनेछ। त्यसका लागि अब अधिवेशन अविलम्ब बोलाओस् भन्ने चाहिँ नि हाम्रो बैठक निर्णय गरेको छ। त्यस्तै यो कोरोनाको महामारीको व्यवस्थापन गर्न सरकार पूर्णतः असफल भएको छ र आम नेपाली नागरिकको जीवन रक्षा गर्ने दायित्व चाहिँ नि राज्यको हो, सरकारको हो। सरकारको पहिलो दायित्व नै कुनै पनि नागरिकको अकालमा मृत्यु नहोस् त्यसको व्यवस्थापन गर्ने दायित्व सरकारको हो। तथापि यो कोरोना महामारीको नियन्त्रण व्यवस्थापन र सङ्क्रमितहरूको उपचारमा सरकार गम्भीर छैन र उल्टै कोरोनाको नाममा चाहिँ आर्थिक अनियमितता भ्रष्टाचार गरिरहेका छ र यो अनियमितता भ्रष्टाचार रोकोस् र अनियमितता र भ्रष्टाचार गर्ने पदाधिकारीहरूलाई कारवाही पनि गर्न जरुरी छ र त्यस कारणले यो कोभिडको महामारीको व्यवस्थापन, नागरिकको जीवन रक्षा, अनियमितता र भ्रष्टाचार रोक्नका लागि पनि सरकार गम्भीर बनोस् भन्ने पनि हाम्रो बैठकले निर्णय गरेको छ। त्यस्तै उखु किसानहरूले लामो समयदेखि आफ्नो उखुको भुक्तानी पाउनु भएको छैन र जसले गर्दाखेरि उखु किसानहरू प्रताडित भएर चाहिँ अहिले विभिन्न जिल्लाबाट काठमाडौँमा आएर चाहिँ उहाँहरू धरना बसिरहनु भएको छ र हामी अब यो उखु किसानले भुक्तानी पाउनको लागि जुन किसानहरूले आन्दोलन गरिरहनु भएको छ त्यो आन्दोलनको हामी समर्थन गर्दछौँ र आन्दोलन उखु किसानका आन्दोलनकारी कृषकहरूले गरिरहेको आन्दोलनलाई अविलम्बै सरकारले चाहिँ ध्यान दियोस् र यो उखु किसानले आफ्नो चाहिँ उखुको मूल्य भुक्तानी पाउन् र त्यसको लागि सरकार गम्भीर बनोस् र सरकारतिर प्रयत्न गरोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र केही दिन अगाडि मात्रै मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका एक सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठलाई अपहरण गरेर हत्या गरिएको छ। यो ज्यादै नै चाहिँ निन्दनीय र दुःखद घटना हो। अब हामी ती हत्याराहरूलाई चाहिँ नि कारवाही गरियोस्, यो हत्याको चाहिँ हामी भर्सना पनि गर्दछौँ र कुनै पनि नागरिकलाई, स्वतन्त्र नागरिकलाई, कुनै पनि नेपाली जनतालाई कसैले पनि कुनै पनि बहानामा जीवनमाथि आक्रमण गर्नु पाइँदैन, हतियार हिंसा गर्नु पाइँदैन। यस्तो हिंसात्मक घटनाहरू चाहिँ रोकियोस् र यो राजेन्द्र श्रेष्ठको हत्या र हिंसा गर्नेहरूलाई
सरकारले कारबाहीको दायराभित्र लिएर आओस्। प्रक्रियागत रूपमा गर्दाखेरि हामीलाई अब 69 जना सांसदहरू चाहिन्छ र नेपाली काङ्ग्रेसको हामी जम्मा 63 जना मात्रै छौँ र हामीले नेपाली काङ्ग्रेसले मात्रै चाहिँ नि दस्तखत गरेर अब पत्र चाहिँ नि बुझाउँदाखेरि हामीलाई सङ्ख्या पुग्दैन। त्यही कारणले हामीलाई संवैधानिक प्रावधान अनुसार सङ्ख्या पुर्याउनको लागि अन्य राजनीतिक दलहरूको पनि साथ र सहयोग चाहिन्छ। अन्य दलहरूसँग पनि कुरा भइरहेको हो, अहिले पनि भइरहेको छ, तर त्यसमा चाहिँ नि हामीले दस्तखत गरेर बुझाइहाल्ने त्यो खालको चाहिँ नि परिस्थिति बनिसकेको छैन।